आज हामी जुन टपिक पढ्न गएका छौँ द्याट इज अल्कोहोलिक लिभर डिजिज। सो अल्कोहोलिक लिभर डिजिजमा बेसिकली सुरुमा हामी पढ्छौँ प्याथोफिजियोलोजी र मेटाबोलिजम अल्कोहलको कसरी हुन्छ भनेर। सो बेसिकली जति पनि अल्कोहल पर्सनले कन्ज्युम गर्छ त्यो सबै अल्कोहल ब्लडमा रिच हुनको लागि यानी कि जीआई ट्र्याक्टबाट ब्लडमा रिच हुनको लागि त्यसलाई 20 मिनट जति लाग्छ। यानी कि 20 मिनट्समा ब्लडमा उसको कन्सन्ट्रेसन एकदम पिकमा हुन्छ। अब एक्चुअली जुन अल्कोहल जुन छ त्यो लिभरमा मेटाबोलाइज्ड हुने दुईटा पाथवे छ। एउटा पाथवे भनेको चाहिँ नि झन्डै झन्डै हामी जति पनि अल्कोहल कन्ज्युम गर्छौँ त्यसको 20% अल्कोहल जति पनि लिभरमा पुग्छ त्यसलाई मेटाबोलाइज गर्नको लागि जुन इन्जाइम हुन्छ त्यसलाई भन्छ साइटोक्रोम P450 2E1 इन्जाइम। यो इन्जाइमले के गर्छ, यो भनेको एउटा माइक्रोसोमल इन्जाइम हो, यसलाई भन्छ साइटोक्रोम P450। यो इन्जाइमले के गर्छ, जुन इथेनोल हुन्छ अल्कोहलमा प्रेजेन्ट त्यसलाई एसिटेटमा कन्भर्ट गर्छ र एसिटेटले के गर्छ, फ्री रेडिकल्सहरुसँग कम्बिनेसन गरेर जुन लिभरहरुमा जुन लिपिड हुन्छ त्यो लिपिडमा एक्ट गरेर त्यो लिपिडलाई के गर्छ, पेरोक्सिडाइज गरिदिन्छ, यानी कि लिपिडको पेरोक्सिडेसन गर्छ र सँगसँगै के गर्छ, त्यसले जुन लिभर सेल्सहरुमा जुन माइटोकन्ड्रिया हुन्छ त्यस माइटोकन्ड्रियालाई पनि ड्यामेज गर्छ र अल्टिमेटली यो प्रोसेसबाट पनि के हुन्छ त, त्यो ठाउँमा इन्फ्लामेटरी सेल्सको इन्फिल्ट्रेसन हुन्छ। इट मिन्स दैट त्यहाँ इन्फ्लामेसन सुरु हुन्छ र जुन 80% अफ अल्कोहल छ कन्ज्युम गरेको त्यसलाई एक्ट गर्नको लागि दुईटा एन्जाइम काम गर्छ। साइटोक्रोम P450 ले पनि काम गरिरहेको हुन्छ र अल्कोहल डिहाइड्रोजिनेजले पनि काम गर्छ। यो दुवै मिलेर अल्डिहाइड बनाउँछ। यानी कि साइटोक्रोम P450 ले छुट्टै एसिटेट बनायो, तर यो साइटोक्रोम P450 र अल्कोहल डिहाइड्रोजिनेज मिलेर एसिटल्डिहाइड पनि बनायो र एसिटल्डिहाइड जुन बनाउँछ त्यो एसिटल्डिहाइडले के गर्छ, लिभर सेल्स यानी हेपाटोसाइटमै भएको प्रोटिन्सहरुसँग मिलेर त्यसले एक किसिमको यानी कम्बाइन्ड प्रोडक्ट फर्म गर्छ जसलाई एडप्ट भन्छ। त्यो एडप्ट्सहरुले के गर्छ, फेरि इन्फ्लामेटरी सेल्सहरुलाई एक्टिभेट गर्छ। एक्जाम्पलको लागि कुफर सेल्सहरुलाई एक्टिभेट गर्छ र त्यसले फेरि के गर्छ, इन्फ्लामेटरी सेल्सले डिफरेन्ट काइन्ड अफ रियाक्सनहरु गरेर त्यहाँ सेल इन्जुरी गराउँछ। र अर्को पनि मेकानिजम छ सेल इन्जुरी हुने लिभरमा। के हुन्छ कि जति पनि अल्कोहल यानी कि अल्कोहलहरुले के गर्छ, जीआई ट्र्याक्टमा भनेपछि जीआई ट्र्याक्टमा तिनीहरुले गटको पर्मियाबिलिटी बढाउँछ र जीआई ट्र्याक्टमा जुन त्यहाँ इन्डोजिनस जुन इन्डोटक्सिन्सहरु प्रोड्युस भइरहेको हुन्छ त्यो इन्डोटक्सिन्सहरुको के हुन्छ, पर्मियाबिलिटी बढाइदिन्छ अल्कोहलले गर्दाखेरि। जसले गर्दाखेरि के हुन्छ कि जति पनि गटबाट डिराइभ हुने इन्डोटक्सिन्सहरु छ त्यो इन्डोटक्सिन्सहरु ब्लड भेसल्सहरुमा बढी मात्रामा जाने भए र जब इन्डोटक्सिन वाला ब्लड जब लिभरमा पुग्छ त्यसले के गर्छ, एक्टिभेट गर्छ लिभरमा भएको अगेन इम्युन सेल्स लाइक कुफर सेल्सहरुलाई र कुफर सेल्सहरुले के गर्छ, डिफरेन्ट काइन्ड अफ साइटोकाइन्स, एक्जाम्पलको लागि इन्टरल्युकिन 1, इन्टरल्युकिन 2, इन्टरल्युकिन 8, ट्युमर नेक्रोटिक फ्याक्टर अल्फा, TNF अल्फा, यो सबैलाई एक्टिभेट गर्छ र यो सबै मिलेर के गरेर हुन्छ, त्यहाँ फेरि अरु इन्फ्लामेटरी सेल्सहरुलाई बनाउँछ, त्यहाँ ड्यामेज गर्छ। यानी सबै मिलेर के गर्यो, अल्टिमेटली इन्फ्लामेसन स्टार्ट गर्छ र एन्ड सँगसँगै फाइब्रोसिस पनि स्टार्ट हुन्छ। सँगसँगै के स्टार्ट हुन्छ, फाइब्रोसिस पनि स्टार्ट हुन थाल्छ। सो ओभरअलमा हामीले के बुझ्यौं कि अल्कोहलले गर्दाखेरि अल्टिमेटली जुन लिभरमा इन्फ्लामेसन र फाइब्रोसिसको प्रोसेस स्टार्ट हुन्छ। सो दिस वाज द पैथोफिजियोलोजी एन्ड हाउ द अल्कोहल इज मेटाबोलाइज्ड इन द लिभर। यसपछि हामी पढ्छौं अल्कोहोलिक लिभर डिजिजमा। एक्चुअली इट इज अ स्पेक्ट्रम अफ डिजिज। यो एउटा कुनै डिजिज होइन, यसमा चाहिँ यसलाई स्पेक्ट्रम अफ डिजिज भन्छ। यो अन्तर्गत तीनवटा बेसिकली कन्डिसन पर्छ जुन कि क्लिनिकली चाहिँ एक्ज्याक्ट भन्न सकिन्न तर प्याथोलोजिकली एक्ज्याक्ट भन्न सकिन्छ। सो तीनवटा जुन कन्डिसन पर्छ त्यो तीनटा कन्डिसन के हो त, द फर्स्ट कन्डिसन इज फ्याटी लिभर, द सेकेन्ड कन्डिसन इज अल्कोहोलिक हेपाटाइटिस, and the third condition is cirrhosis. So तीनवटा तीनवटा कन्डिसन्सहरु पर्छन् डिफरेन्ट स्टेजेसको। सो इनिशियल स्टेज जुन अल्कोहलबाट ऑब्टेन हुन्छ लिभरमा त्यो भनेको फ्याटी लिभर हो। त्यसपछिको स्टेज भनेको अल्कोहोलिक हेपाटाइटिस हो
र त्यसपछिको स्टेज भनेको सिरोसिस हो। तर यो स्टेज यानी कि फ्याटी लिभर पहिला आउँछ, त्यसपछि अल्कोहोलिक हेपाटाइटिस आउँछ, त्यसपछि सिरोसिस आउँछ, इट्स नट नेसेसरी। कहिलेकाहीँ डाइरेक्ट फ्याटी लिभरबाट नभएर डाइरेक्ट अल्कोहोलिक हेपाटाइटिस पनि भइदिन सक्छ। इट्स नट नेसेसरी कि फ्याटी लिभरबाटै अल्कोहोलिक हेपाटाइटिस आउनु पर्ने, तर हुन चाहिँ फ्याटी लिभर अझै बिग्रेर अल्कोहोलिक हेपाटाइटिस हुन्छ, अल्कोहोलिक हेपाटाइटिस अझै बिग्रेर सिरोसिसमा जान सक्छ। र कहिलेकाहीँ पेसेन्ट्सहरू अल्कोहोलिक हेपाटाइटिसको पेसेन्ट विदाउट गेटिङ सिरोसिस पनि पेसेन्ट क्यान डाई, यो पनि हुन सक्छ। पेसेन्टलाई जरुरी छैन कि सिरोसिसमै गएर पेसेन्टको डेथ हुन्छ, पेसेन्टको डेथ विदाउट सिरोसिस पनि हुन सक्छ। यानी कि एक्यूट एपिसोड्स अफ अल्कोहोलिक हेपाटाइटिस भयो भने, यानी कि अल्कोहोलिक हेपाटाइटिस यसै पनि सो व्हाट आई सेड कि अल्कोहोलिक हेपाटाइटिसको अलमोस्ट अल्कोहोलिक हेपाटाइटिस भएको पेसेन्ट्सहरुमा यसको जुन एक्यूट एपिसोड जब आउँछ त्यति बेला के हुन्छ, 1/3 अफ द पेसेन्ट्सहरु युजुअली डाई, हैन? त्यही भएर इट्स नट नेसेसरी कि अल्कोहोलिक हेपाटाइटिस शुड कन्भर्ट इन्टु सिरोसिस फर द डेथ। सो यो कुरा इम्पोर्टेन्ट बुझ्नु थियो। अब हामी एकछिन कुरा गर्छौं पहिला अल डिफरेन्ट काइन्ड्स अफ अल्कोहल भन्दा पनि, यानी कि कति प्रतिशत अल्कोहल, कति पर्सेन्ट अल्कोहल, कति अमाउन्ट अफ अल्कोहलले कति इफेक्ट पार्छ, मेलमा कति अमाउन्टले इफेक्ट पार्छ, फिमेलमा कति अमाउन्टले इफेक्ट पार्छ, बिन्ज ड्रिंकर भनेको के हो, हैन? सो यस्तो यस्तो कुराहरू अब हामी डिस्कस गर्छौं। सो नाउ वी विल टक अबाउट द अल्कोहलको युनिटको कुरा गर्छौं। सो 1 युनिट अफ अल्कोहलमा 8 ग्राम, 1 युनिट अफ अल्कोहलमा इथानोलको 8 ग्राम हुन्छ। अब सेफ कतिले भने, यानी कि कति अल्कोहल सेफ हो मान्छेहरुको लागि, तो मेल र फिमेलमा के छ त, देयर इज भेदभाव, यानी कि त्यहाँ डिफरेन्ट छ कुराहरू। अब किन एक्ज्याक्ट मेलमा, यानी कि मेलमा बडी युनिट्सले मात्रै खराबी गर्छ र फिमेलमा थोरै युनिटले पनि खराबी गर्छ, यस्तो किन? किनभने एक्ज्याक्ट मेकानिजम त दिएको छैन कहीँ पनि, तर यस्तो अनुमान गरिएको छ कि फिमेलहरुमा जुन छ बडी, टोटल बडी सर्फेस एरिया जुन हुन्छ त्यो समहाउ कम हुन्छ मेलको तुलनामा। त्यही भएर गर्दाखेरि त्यति नै अमाउन्ट अफ अल्कोहलले फिमेलमा बडी इफेक्ट गर्छ रादर देन मेलमा। त्यही भएर जुन सेफ कति युनिट खानु सेफ हो भनेपछि 1 हप्तामा मेलले चाहिँ 21 युनिटसम्म खायो भने त्यो सेफै हो 1 हप्तामा, तर फिमेलले 1 हप्तामा 14 युनिटसम्म खायो भने त्यो सेफ हो। यानी कि फिमेलमा थोरै, यानी कि थोरै 14 युनिट्स मात्रै खायो भने मात्रै सेफ हो, त्योभन्दा बढी खायो भने फिमेललाई पनि गाह्रो हुन्छ। अब के भन्छ, कति अल्कोहल खायो भने पर डे अब प्रब्लमहरु सुरु हुन्छ। सो इफ वी स्टार्ट टु कन्ज्युम ग्रेटर देन 30 ग्राम अफ अल्कोहल पर डे, देन अल्कोहोलिक लिभर डिजिजहरु बिगिन हुन्छ। मेलमा के देख्यो कि अलमोस्ट, सो इन द मेल्स अलमोस्ट 40 to 80 ग्राम पर डे खायो भने फ्याटी लिभर चाहिँ विदिन मन्थ्समै सुरु भइहाल्छ। यानी कि मेलहरुले यदि 40 देखि 80 ग्राम अफ द अल्कोहल कन्ज्युम गर्यो भने फ्याटी लिभर विदिन मन्थ्समा आइहाल्छ, र यदि ग्रेटर देन 80 ग्राम पर डे खाइरहेछ 5 वर्षको लागि भने त्यहाँ एडभान्स लिभर डिजिज हुने चान्स छ। एडभान्स लिभर डिजिज भन्नाले यानी कि फ्याटी लिभर त भयो, यो त भइ नै हाल्छ सुरुतिरै, त्यसपछि चाहिँ अल्कोहोलिक हेपाटाइटिस र त्यसपछि चाहिँ सिरोसिस पनि हुन सक्छ। र यदि 160 ग्राम पर डे फर 8 इयर्स गयो भने त्यसलाई डाइरेक्ट सिरोसिस नै भइहाल्छ। यताउतिको त कुरै छैन, उसलाई डाइरेक्ट सिरोसिसमै पेसेन्ट जान्छ। सो यो थियो कि कति कति एमाउन्ट चाहिँ डेन्जरस हो पेसेन्टको लागि, हैन? कति एमाउन्ट सेफ हो, त यो कुराहरु हामीले चाहिँ बुझ्नुपर्छ। हामी कुरा गर्छौं बिन्ज ड्रिंकरको बारेमा। नयाँ टपिक छ बिन्ज ड्रिंकर। सो बिन्ज ड्रिंकर के हो? सो यसमा के भन्छ कि जस्तो कोही हामी नि अब इन्टर्नशिपमा जान्छौं। सो इन्टर्नशिपमा गयौं, फर्स्ट स्यालेरी आयो, सुरुकै स्यालेरीहरु हामीले के गर्छौं कि सुरुको स्यालेरी चाहिँ आज पार्टी गर्नुपर्छ भनेर हामी गयौं, हैन? कुनै पनि ठाउँमा अब हामीले के गर्यौं, अल्कोहल सुरुमा खान सुरु गर्यौं। सो इनिशियली हामी के गर्छौं, सुरुतिर हामी यस्तो साथीहरुको लैमा लागेर सुरुमा थोरै 1 प्याक 2 प्याक खानाबाट सुरु गर्छौं। त्यसपछि हामी के गर्छौं, जब हामी अझै पैसा अझै कमाउन थाल्छ त्यसपछि अझै अल्कोहलको पनि हामी एमाउन्ट इन्क्रिज गर्दै जान्छौं, अल्कोहलको अझै एमाउन्ट इन्क्रिज गर्दै जान्छौं। सुरुमा साथीहरुसँग बसेर खान्थ्यौं भने अब चाहिँ हामीलाई यति राम्रो लाग्न थाल्यो अल्कोहल कि अब साथी हैन हामी चाहिँ एक्लै पनि खान खोज्छौं, र
सुरुमा हामी त्यस्तो अल्कोहल खाने ओकेजन खोज्छौँ, तर पछि पछि हामी के ओकेजन खोज्दैन, हामी कति बेला इभिनिङ हुन्छ हामी त्यो टाइम खोज्छौँ कि कति चाँडो इभिनिङ आओस् र हामी कति बेला अल्कोहल खाइहालौँ। उसलाई त्यस्तो हुन्छ पेसेन्ट्सलाई, यानि कि अल्कोहलको डिपेन्डेन्स हुन थाल्छ। सुरुमा कुनै पेसेन्ट 1 बोतल खान्थ्यो, मानव कुनै मान्छे 1 बोतल खाइरहेको थियो, पछि पछि उसले आफ्नो जुन बोतलको संख्या त 6 बोतलमा बढाइसक्यो। उसले सुरुमा 1 बोतल खाने मान्छे अब 6 बोतल खाइरहेछ बुक, होइन भने त्यो मान्छे एउटा बिन्ज ड्रिङ्कर हो। उसले आफ्नो एमाउन्ट जुन छ त्यो ग्रेजुअली प्रोग्रेस गर्दै गइरहेछ र अब त्यो मान्छे के भइरहेछ, अल्कोहोलिक डिपेन्डेन्समा गइरहेछ। अब यो मान्छेले के भइरहेछ कि यदि यो मान्छेले 1-2 दिन अल्कोहल पनि खाँदैन भने अल्कोहोलिक डिपेन्डेन्स भइसकेपछि यदि यसले 1-2 दिन पनि अल्कोहल खाँदैन भने हि इज ह्याभिङ स्टार्टिङ ट्रेमर रहन थाल्छ। उसलाई बडीमा धेरै काइन्ड अफ डिस्कम्फोर्ट फिल हुन थाल्छ अनि उसले त्यति बेला अल्कोहल छोड्नै सकिरहँदैन। सो बिन्ज ड्रिङ्करको कन्सेप्ट नै यही हो कि पेसेन्टले के गर्छ, यानि कि सुरुमा चाहिँ यस्तो लहिलै मिलाएर थोरै खान सुरु गर्यो, पछि त्यसले उसले आफ्नो एमाउन्ट बढाउँदै गयो र पछि अल्कोहोलिक डिपेन्डेन्स नै डेभलप भयो। यो कुराहरू पनि बुझ्न जरुरी छ। सो अब केही हिस्टोप्याथोलोजीको कुरा गरौँ, यानि कि पैथोलोजिकल चेन्जेस के आइरहेको हुन्छ। चेन्जेस इन अल्कोहोलिक लिभर डिजिज, यानी कि अल्कोहोलिक लिभर डिजिजको पेसेन्टमा यानी कि लिभर बायोप्सी गर्दाखेरि त्यो हेपाटोसाइट्समा के चेन्जेस देखिन्छ त्यसको हामी कुरा गर्न गइरहेछौँ। सो लेट्स सपोज कि यो एउटा हेपाटोसाइट्स हो, यो एउटा हेपाटोसाइट्स छ होइन, त्यहाँ मानव एउटा टिस्युको सेक्सन छ। अब यहाँ डिफ्रेन्ट हेपाटोसाइट्सहरू छ भने के हुन्छ, इनिसियली त चेन्जेसहरूमा हामीले के हेर्छौँ, यानी कि फ्याटको भेसाइकल्सहरू आएर त्यहाँ फ्याटी लिभर भइरहेछ सुरुतिर। सो हामीले के हेर्छौँ, केही अमाउन्टमा फ्याटको भेसाइकल्सहरू यानी कि माइक्रो र मैक्रो भेसाइकल्सहरू हामी हेर्न सक्छौँ। सो लेट्स सपोज यो के छ त, मैक्रो भेसाइकल छ है। प्लस हामीले के हेर्छौँ, कुनै ठाउँमा न्यूट्रोफिल देखिरहेछ। लेट्स सपोज यो न्यूट्रोफिल देखिरहेछ। अब मैक्रो भेसाइकल देखिरहेछ, न्यूट्रोफिल देखिरहेछ। प्लस कतिपय हेपाटोसाइट्सहरूमा यो मैक्रो भेसाइकल भनेको फ्याट एक्चुअली हो, फ्याट ग्लोब्युल्सहरू हो। र कतिपय सेल्सहरूमा हामी के गर्छौँ, एउटा पिङ्क कलर इन्क्लुजन बडी हामी हेर्छौँ, जसलाई के भन्छ अरे मेलोरी हाइलाइन्ड बडी। यो कस्तो हुन्छ त, इसिनोफिलिक हुन्छ, यानी पिङ्क कलरको हुन्छ होइन। सो इम्पोर्टेन्ट कुरा के हो कि यो 3टा कुराको प्रेजेन्स भयो भने हामी चाहिँ कन्फर्म गर्छौँ कि नाउ इट इज अल्कोहोलिक लिभर डिजिज। सो बेसिकली अल्कोहोलिक लिभर डिजिज हिस्टोप्याथोलोजिकली कन्फर्म गर्नको लागि 3 थिङ्स प्रेजेन्ट हुनै पर्छ। एउटा चाहिँ इन्फ्लामेटरी सेल्सहरूको इन्फिल्ट्रेसन होइन, जसको इक्जाम्पल भयो न्यूट्रोफिल छ यहाँ। अर्को फ्याटको ग्लोब्युल्सहरू देखिरहेछ। अर्को भनेको पिङ्क कलर इन्क्लुजन बडीहरूको प्रेजेन्स होइन। पिङ्क कलरको इन्क्लुजन बडीको प्रेजेन्स भयो भने त्यसलाई मेलोरी हाइल्यान्ड बडी भन्छ। तर मेलोरी हाइल्यान्ड बडी इज नट प्याथोग्नोमिक अफ द अल्कोहोलिक। यसकै अल्कोहोलिक लिभर डिजिजकै मेलोरी हाइल्यान्ड बडिज प्याथोग्नोमिक भन्यो भने त्यस्तो हुँदैन। यो अरू कन्डिसन्सहरूमा पनि पाइन्छ होइन, जसको चाहिँ अब अर्को भिडियोहरूमा हामीले कुरा गरौँला। यहाँ चाहिँ हामीले यति बुझ्नु पर्यो कि यो 3वटा कुराहरू यदि एटलिस्ट प्रेजेन्ट छ भने we will confirm that patient is having alcoholic liver disease है ना। Now let's talk about the clinical features in the alcoholic liver disease। All clinical features को कुरा गरौँ। So basically हामीले के हेर्यौं कि 3वटा स्टेजेसहरू हामीले हेर्यौं alcoholic liver disease। सबभन्दा पहिलो स्टेज हामीले के हेर्यौं, फ्याटी लिभर। युजुअली के हुन्छ, फ्याटी लिभरको पेसेन्ट्स आर युजुअली असिम्प्टोमेटिक। फ्याटी लिभरको पेसेन्ट्सहरू युजुअली असिम्प्टोमेटिक हुन्छ र पेसेन्ट मे ह्याभ राइट अप्पर क्वाड्रेन्टमा डिस्कम्फोर्ट, कहिलेकाहीँ पेन, यस्तो चाहिँ हुन सक्छ। सो युजुअली यो पेसेन्ट्सहरू युजुअली चाहिँ असिम्प्टोमेटिक हुन्छन् तर मे ह्याभ राइट अप्पर क्वाड्रेन्टमा पेन वा डिस्कम्फोर्ट जस्तो कहिलेकाहीँ
उनीहरू भन्न सक्छन्। र यति बेला चाहिँ हामीले लिभर इन्जाइम्सहरू हेर्यो भने यानि कि एसजीपीटी एसजीओटीहरू हेर्यो भने रेज पाइन सक्छ। सो माइल्ड राइज इन लिभर इन्जाइम्स एसजीपीटी एन्ड एसजीओटी योहरूमा माइल्ड राइज पाइन सक्छ। अरू खासै केही पनि त्यस्तो सिग्निफिकेन्ट फ्याटी लिभरको बेला हुँदैन। र फ्याटी लिभरको अर्को नाम के हो? स्टिएटोसिस हैन। प्याथोलोजिस्टहरूले फ्याटी लिभरको लागि स्पेशल नाम दिएको छ स्टिएटोसिस हैन। अनि यो फ्याटी लिभर चाहिँ युजुअली के हुन्छ, यदि कोही मान्छेमा प्रेजेन्ट पनि छ भने यसको लागि ट्रिटमेन्ट चाहिँदैन। अल्कोहलको एब्स्टिनेन्स इज द वान एन्ड ओन्ली ट्रिटमेन्ट। अल्कोहल खाएर चाहिँ पनि स्टप गर्नुस्, विदिन 2 to 3 months नै फ्याटी लिभर रिभर्स भइहाल्छ। सो नो ट्रिटमेन्ट इज रिक्वायर्ड। एब्स्टिनेन्स यानी कि अल्कोहलको एब्स्टिनेन्स नै यसको ट्रिटमेन्ट हो। र यो चाहिँ रिभर्सिबल कन्डिसन हो। रिभर्सिबल कन्डिसन विदिन 2 to 3 months of abstinence। यानी अल्कोहलको एब्स्टिनेन्स गरेको 2 देखि 3 महिना पछि नै के हुन्छ, फ्याटी लिभर रिभर्स भइहाल्छ। सो नाउ इन सेकेन्ड जुन हामी कुरा गर्छौं, सेकेन्डमा हामी कुरा गर्छौं के को? अल्कोहलिक हेपाटाइटिसको। सो अल्कोहलिक हेपाटाइटिसमा सबभन्दा मेजर फाइन्डिङ जुन हुन्छ पेसेन्ट्सहरुमा देखिने त्यो भनेको हेपाटोमेगाली हो। सो द वान अफ द मेजर फाइन्डिङ इज हेपाटोमेगाली देख्न सक्छ। र एक्चुअली के भएको हुन्छ, अल्कोहलिक हेपाटाइटिसमा एक्चुअली सिरोसिस त भएको छैन, तर हुन्छ के खासमा त्यहाँ इन्फ्लामेसन सुरु भएको छ। सो इन्फ्लामेसनले गर्दाखेरि के हुन्छ, बिलियरी क्यानालिकुलीहरु के हुन्छ सबै, यानी हेपाटोसाइट्सको भित्र इडिमा हुन्छ हैन। त इडिमाले गर्दाखेरि के हुन्छ, सरी भाइरल हेपाटाइटिसहरुमा के हुन्छ, इडिमाले गर्दाखेरि अब्स्ट्रक्टिभ काइन्ड अफ जन्डिस आउँछ कि आउँदैन। सो यहाँ पनि त्यही हुन्छ, यानी कि लिभरमा के हुन्छ त इडिमा हुन्छ र इडिमाले गर्दाखेरि अब्स्ट्रक्टिभ जन्डिसको काइन्ड अफ फिचरहरु देख्न सक्छ। सो युजुअली यहाँ यानी कि जन्डिस पाइन्छ। र जन्डिस हुने कारण त्यही नै हो कि युजुअली इन्फ्लामेसनले गर्दाखेरि बिलियरी क्यानालिकुलाईहरु कन्स्ट्रिक्ट हुन्छ र बिलियरी क्यानालिकुलाई कन्स्ट्रिक्ट भयो भने अब बाइलहरु राम्ररी पास हुन सक्दैन र त्यही कारणले गर्दाखेरि जन्डिस देखिरहेको हुन्छ। सो यो पेसेन्टहरुमा हेपाटोमेगाली जन्डिस आउन सक्छ। र यही कारणले गर्दाखेरि जुन मैले भने कि बिलियरी क्यानालिकुलाईहरुबाट यानी कि पास भइरहेको छैन बाइल, सिम्पल भुजा यसरी भुजा मिलेट सबै एउटा लिभर सेल छ, अर्को लिभर सेल छ हैन, यहाँ लिभर सेलहरुको या त यस्तो छ। मानौ कि यो बिचतिर एउटा बिलियरी क्यानालिकुलाई छ, अब वरिपरिमा सबै इडिमा छ, बिलियरी क्यानालिकुलाई वरिपरिमा मानौ कि इडिमाटस फ्लुइडहरु छ र यो इडिमाटस फ्लुइडहरुले के गर्यो, बिलियरी क्यानालिकुलाईलाई कन्स्ट्रिक्ट पारिदिएको छ। त्यसै कारणले के गर्दा के हुन्छ, बाइलहरु यहाँबाट राम्ररी तल जानै पाइरहेको छैन। सो बाइलहरु राम्ररी लिभरबाट तल जान नपाए त के हुन्छ, जन्डिस हुन्छ कि हुँदैन हैन। अनि अल्टिमेटली यो सिस्टम जुन छ, यो सिस्टमको प्रेसर के हुन्छ, बढ्छ, यानी कि पोर्टल हाइपोटेन्सनको पनि फिचर्सहरु आउन सक्छ। सो अल्कोहलिक हेपाटाइटिसको पेसेन्ट्सहरुमा पनि पोर्टल हाइपोटेन्सनको फिचर्स आउन सक्छ। सो देयर मे बी, नट 100% हुन्छ नै, देयर मे बी प्रेजेन्स अफ फिचर अफ पोर्टल हाइपरटेन्सन। सो पोर्टल हाइपोटेन्सनको फिचर्सहरु अल्कोहलिक हेपाटाइटिसको पेसेन्टमा देखिन सक्छ। र यो पोर्टल हाइपरटेन्सनको फिचर्सहरु के हुन्छ, एसाइटिस हुन्छ, अझै स्प्लिनोमेगाली हुन्छ हैन। तर क्यापिट मोटोसाइ भेरिसियल ब्लिडिङहरु अलिक यसमा चाहिँ त्यति पनि डेभलप हुँदैन धेरै कसरी। अल्कोहलिक हेपाटाइटिसमा त्यति पनि मतलब यानी पोर्टल हाइपरटेन्सन हुन्छ तर एसाइटिस स्प्लिनोमेगाली यति समय सीमित हुन्छ। कुनै केसमा मात्रै अब क्यापिट मोटोसाइ हैन त्योहरुमा पनि हुन सक्छ, तर युजुअली भयो भने पनि एसाइटिस स्प्लिनोमेगाली सम्म सीमित हुन्छ, अरु खासै केही प्रब्लम हुँदैन। र मैले के भने अल्कोहलिक हेपाटाइटिसको पेसेन्ट्सहरु युजुअली एक्युट एपिसोड्समा हैन, यसको जब एक्युट एपिसोड्स हुन्छ
1/3 अफ द पेशेन्ट्स युजुअली डाई। वो 1/3 पेशेन्ट को डेथ हुन्छ र बाँकी पेशेन्ट्सहरू के हुन सक्छ, द रिमेनिङ पेशेन्ट्स मे डिरेक्टली गो इन्टु द सिरोसिस तिर पनि जान सक्छ बाँकी पेशेन्ट्सहरू, हैन। सो अल्कोहोलिक हेपाटाइटिस पेशेन्ट्सहरूको के भयो त, एउटा यहाँबाट पेशेन्ट्सहरूमा के हुन सक्छ त, एउटा तपाईले भने कि 1/3 पेशेन्ट जुन हुन्छ यसको डेथ हुन सक्छ र बाँकीको 2/3 पेशेन्ट्सहरू छ। अब ट्रिटमेन्ट लियो भने चाहिँ कन्डिसन यहाँ पनि सुधार हुन सक्छ है, ट्रिटमेन्ट लियो भने यहाँ पनि सुधार हुन सक्छ। अब ट्रिटमेन्ट लिएन भने हैन, त्यति बेला चाहिँ सिरोसिसमा जान सक्छ, और वी क्यान से क्रोनिक लिभर डिजिज तिर जान, सिरोसिस भन्ने बित्तिकै क्रोनिक लिभर डिजिजहरुमा जान सक्छ है। त यो चाहिँ अल्कोहोलिक हेपाटाइटिसको भयो। अब सिरोसिसमा के हुन्छ, द थर्ड फीचर इज cirrhosis, or we can say chronic liver disease. Chronic liver disease मा पेशेन्ट जान्छ र यस्तो भयो भने अब चाहिँ एकदम एक्सट्रिम फिचर्स अफ पोर्टल हाइपरटेन्सन देखिन्छ, एनासाइटिस हुन्छ, स्प्लिनोमेगाली हुन्छ, जति पनि स्टिगमाटा अफ क्रोनिक लिभर डिजिज थियो नि सबै आउँछ। यानी कि अब हेड टु टो को कुरा गर्दाखेरि अब यस्तो माथिकै तलबाट माथिदेखि तलतिर जाँदाखेरि के हुन सक्छ, हेड टु टोमा एउटा एलोपेसिया हुन सक्छ, अर्को यसमा एलोपेसिया, अझै यदि आँखामा हेर्यो भने हैन एलोइस डिस्कलरेसनहरु देखिन्छ, अझै के हुन सक्छ, माउथमा पनि एलोइस डिस्कलरेसन हुन सक्छ हैन। चेस्टहरुमा हेर्यो भने स्पाइडर नेभाइहरु देखिन सक्छ, एब्डोमेन डिस्टेन्डेड हुन सक्छ हैन, मेलहरुमा ग्यानेकोमेस्टिया डेभलप हुन सक्छ हैन। त्यसपछि अम्बिलिकसहरु इभर्टेड हुन सक्छ हैन। अझै तल गयो भने चाहिँ टेस्टिकुलर एट्रोफी हुन सक्छ, एब्डोमेनमै अझै हामीले छोडिदियौं क्यापिट मुन्डुसाइ देखिन सक्छ हैन, साइनी एब्डोमेन हुन सक्छ। यानी कि त्योहरुको छुट्टै नै, अब सिरोसिसको लागि छुट्टै नै हामी पढ्छौं, पाममा चाहिँ पाल्मर एडिमा हुन सक्छ हैन। अर्को चाहिँ फ्ल्यापिङ ट्रेमर्सहरु, यस्तो फ्ल्यापिङ ट्रेमर्सहरु देखिन सक्छ हैन। त्यसपछि कन्ट्र्याक्चरहरु देखिन सक्छ पाममा हैन। यो कुराहरु यानी कि छुट्टै यो क्रोनिक लिभर डिजिजको स्टिगमाटाको लागि छुट्टै हामी लेक्चर डिस्कस नै गर्छौं। अहिले जस्ट मैले अलिअलि भजुरहरुलाई भनिदिए कि सिरोसिसमा यो सिम्पटमहरु आउन सक्छ हैन। पोर्टल हाइपरटेन्सनको सबै फिचर्स र बाँकी स्टिगमाटा अफ सीएलडी चाहिँ देखिन सक्छ इन केस अफ द सिरोसिसको केसमा। अब क्लिनिकल फिचर्सहरु कुरा गरिसकेपछि अब हामी यसको जान्छौं इन्भेस्टिगेसन वर्कअपहरुतिर। अब कोही पनि पेशेन्ट आयो अल्कोहोलिक हेपाटाइटिसको हैन, अल्कोहोलिक लिभर डिजिज लिएर आयो भने तपाई के इन्भेस्टिगेसन गर्नुहुन्छ? व्हाट आर द इनिशियल इन्भेस्टिगेसन? ल के अब के इन्भेस्टिगेसन हैन, ठिकै हो, त्यो डराएर पनि गर्नु पर्दैन हैन। ल लिभर फंक्सन टेस्ट गर्ने हैन हामी, के हेर्ने एलएफटी मा? लिभर इन्जाइम्स हैन, एसजीओटी हेरौं, ल एसजीओटी हेरौं, एसजीपीटी हेरौं हैन, गामा जीजीटी हेरौं। एसजीओटी लाई के भन्छ अर्को नाम? एएसटी। ल ठीक छ। अब यो इन्जाइम्सहरु मध्ये कुन चाहिँ राम्रो हो? गामा जीजीटी भने हैन, तर गामा जीजीटी हैन हैन, यसको लागि राम्रो इन्जाइम हो भनेर यस्तो हुन्छ के गामा जीजीटी जुन भन्छ नि त्यो एक्चुअली जति पनि अल्कोहोलिक यानी जति पनि लिभर डिजिजहरु हुन्छ नि सबै लिभर डिजिजमा बढ्छ के गामा जीजीटी। त्यही भएर गामा जीजीटी एउटा नन स्पेसिफिक हो के, अरु धेरै कन्डिसन्सहरुमा गामा जीजीटी बढ्छ। त्यही भएर गामा जीजीटी जुन हुन्छ त्यो नन स्पेसिफिक, त्यही भएर यो चाहिँ राम्रो यानी कि अल्कोहोलिक लिभर डिजिजकै लागि राम्रो मार्कर हैन, यानी कि राम्रो यसको रेजले कहीं अल्कोहोलिक लिभर डिजिज भन्न मिल्दैन के हैन। सो इट इज एक्चुअली गामा जीजीटी जुन छ त्यो एउटा के हो त, नन स्पेसिफिक हो, नन स्पेसिफिक फर अल्कोहोलिक लिभर डिजिज छैन स्पेसिफिक। अब एएसटी र एएलटी को कुरा भन्यो भने यो दुईटामा लिभरको लागि कुन स्पेसिफिक हो?
एसजीपीटी हो स्पेसिफिक, यानी कि नाममै एल छ नि त, त्यही भएर लिभरको लागि बढी स्पेसिफिक हो हैन। तर के हुन्छ खासमा, सो ओभरअल हामीले यदि लिभरमा स्पेसिफिक कुन इन्जाइम छ भने लिभरकै ड्यामेज भएर कुन इन्जाइम बढ्छ भने के भन्ने, एएलटी भन्ने हैन, चाहे एसजीपीटी भन्ने। तर कसैले सोच्छ कि अल्कोहोलिक लिभर डिजिजमा कुन चाहिँ बेस्ट टेस्ट हो भने एन्सर हुन्छ कस्तो, एसजीओटी अपन एसजीपीटी को रेसियो ग्रेटर देन 1। हेर्नुहोस्, नर्मली के भने मैले कि नर्मली लिभरको लागि कुनै पनि कन्डिसनमा लिभर यदि ड्यामेज भइरहेछ भने देयर शुड बी स्पेसिफिकली राइज इन द एएलटी। तर यो केसमा के हुन्छ, हेर एसजीपीटी नर्मल पनि हुन सक्छ क्या यो केसमा, र इन्क्रिज पनि हुन सक्छ इन द अल्कोहोलिक लिभर डिजिज। एसजीओटी चाहिँ जहिले इन्क्रिज हुन्छ, गामा जीजीटी पनि इन्क्रिज हुन्छ। तर गामा जीजीटी इन्क्रिज भए पनि डायग्नोसिसमा भ्यालु कम छ, किनभने गामा जीजीटी नन स्पेसिफिक छ। एसजीपीटी जुन छ त्यो नर्मल पनि भइदिन सक्छ, त्यही भएर एसजीपीटी पनि यसको लागि चाहिँ मात्रै मतलब त्यति राम्रो छैन। एसजीओटी चाहिँ बढ्छ स्पेशली, र हामीले हेर्नुपर्ने भनेको एसजीओटी अपन एसजीपीटी को रेसियो। सो द बेस्ट टेस्ट जुन हुन्छ, बेस्ट यानी कि ब्लड टेस्ट भनेको यही नै हो, एसजीपीटी एसजीओटी अपन एसजीपीटी को हामी रेसियो हेर्छौं, र यो रेसियो कति हुनुपर्छ, ग्रेटर देन, ल यो रेसियो हुनुपर्छ हामीले हैन, ग्रेटर देन हामीले हेर्नु पर्यो। यानी कि यो सिम्पली बुझ्नु पर्यो ग्रेटर देन 1, यानी कि यो इन्क्रिज हुन्छ सिम्पली। यदि एसजीओटी अपन एसजीपीटी को रेसियो इन्क्रिज भइरहेछ भने हामीले के बुझ्नु पर्छ कि त्यो अल्कोहोलिक लिभर डिजिजलाई सिग्निफाई गर्छ भनेर बुझ्नु पर्छ। ठीक छ, यतिसम्म बुझ्यो। अब चाहिँ अर्को कुरा, सो गामा जीजीटी अरु के कन्डिसनमा बढ्न सक्छ। सो गामा जीजीटी अरु के कन्डिसनमा बढ्न सक्छ, कोही ओबिस पेशेन्ट छ भने त्यसमा पनि गामा जीजीटी रेज हुन सक्छ। अर्को हामीले गामा जीजीटी रेज हुने भनेको राइज सिन्ड्रोममा, सो रिज सिन्ड्रोममा पनि गामा जीजीटी रेज हुन सक्छ। डिफरेन्ट अरु कन्डिसनमा पनि गामा जीजीटी रेज हुन्छ, त्यही भएर यो अलि नन स्पेसिफिक हो। अब एउटा हुन्छ एएलपी, अल्कलाइन फोस्फेटेज। एएलपी मीन्स अल्कलाइन फोस्फेटेज। अल्कलाइन फोस्फेटेज पनि यहाँ के हुन सक्छ, यो पनि नन स्पेसिफिक भइदियो। किन, हेर अल्कलाइन फोस्फेटेज के हो त, एक्चुअली बिलियरी केनालिकुलाइहरुबाट प्रोड्युस भइरहेको हुन्छ। सो अल्कलाइन एएलपी जुन छ यो बिलियरी केनालिकुलाइहरुबाट, यो जुन बिलियरी केनालिकुलाइको जुन सेल्सहरु हुन्छ यहाँबाट प्रोड्युस भइरहेको हुन्छ। अब एएलपी युजुअली अब्स्ट्रक्टिभ जन्डिस ड्यू टु एनी कज, कुनै पनि कजमा अब्स्ट्रक्टिभ जन्डिस त्यहाँ रेज हुन्छ। अब अब्स्ट्रक्टिभ जन्डिस डिफरेन्ट कारणले हुन सक्छ नि त हैन, एउटा स्टोनहरुले पनि अब्स्ट्रक्टिभ जन्डिस गराइदिन सक्छ हैन। त्यही भएर चाहिँ यो पनि अब एएलपी यहाँ रेज हुन सक्छ अल्कोहोलिक लिभर डिजिज, किन अल्कोहोलिक हेपाटाइटिसमा मैले भनेको थिएँ अब्स्ट्रक्टिभ जन्डिस भइरहेको हुन्छ एक किसिमको। त्यही भएर चाहिँ एएलपी रेज हुन सक्छ, तर एएलपी रेज भए पनि यो त स्पेसिफिक त छैन हैन। त्यही भएर चाहिँ इट इज नन स्पेसिफिक। एएलपी को पनि डायग्नोस्टिस भ्यालु अलिक कम नै छ। अब अर्को हामीले टेस्ट हेर्छौं के, पीटीआईएनआर। पीटीआईएनआर भनेको प्रोथ्रोम्बिन टाइम र इन्टरनेशनल नर्मलाइज्ड रेशियो। प्रोथ्रोम्बिन टाइम र इन्टरनेशनल नर्मलाइज्ड रेशियो। नर्मली प्रोथ्रोम्बिन टाइम कति हुन्छ, 15 सेकेन्ड जति हुन्छ हैन। तर यदि प्रोथ्रोम्बिन टाइम यदि इन्क्रिज भयो भने, सो पीटीआईएनआर के हुन्छ त, नर्मली 11 to 15 सेकेन्डसम्म हुन्छ। तर अब यो केसहरुमा के हुन्छ, लिभरको सिन्थेटिक फंक्सन डिरेन्ज हुन सक्छ। त्यही भएर गर्दाखेरि, त्यही भएर पीटीआईएनआर के हुन्छ, यो पनि इन्क्रिज भएको हुन्छ, यानी कि जुन टाइम हुन्छ त्यो नर्मल भन्दा बढी हुन्छ। अब अर्को पनि इन्भेस्टिगेसन्सहरु छ, जस्तो एक्जाम्पलको लागि सिरम बिलिरुबिन। सिरम बिलिरुबिन हुन्छ, यो पनि के हुन्छ त, इन्क्रिज भएको हुन्छ। अब कुनै पनि पेशेन्ट्समा हामीले ट्रिटमेन्ट कति बेला गर्ने, त्यो डिसिजन कसरी गर्ने, सो ट्रिटमेन्ट कति बेला गर्ने हैन, त्यो डिसिजन गर्नको लागि हामीसँग एउटा फंक्सन हुन्छ, त्यसलाई भन्छ डिस्क्रिमिनेन्ट फंक्सन।
त्यसलाई डिस्क्रिमिनेन्ट स्कोर पनि भन्छ, त्यसलाई म्याड्रे भन्ने यानी कि म्याड्रे भन्ने डाक्टरले त्यसलाई पत्ता लगाएको थियो, त्यही भएर त्यसलाई म्याड्रे स्कोर पनि भन्छ। सो डिस्क्रिमिनेन्ट फंक्शन या स्कोर, यसकै अर्को नाम हो म्याड्रेज स्कोर। अब यो स्कोरमा के भन्छ त, जस्तो यसमा के हुन्छ 4.6 इन्टु नर्मल increase in prothrombin time from baseline plus serum bilirubin अब हेर हामीले के गर्छ यसमा 4.6 इन्टु यानी कि प्रोथ्रोम्बिन टाइम नर्मली कति छ त्यो भन्दा कति यानी कि बेसलाइन भन्दा कति इन्क्रिज हो, यसमा चाहिँ ठ्याक्कै प्रोथ्रोम्बिन टाइम नराख्ने क्या। जस्तो इक्जाम्पलको लागि 15 सेकेन्डसम्म त नर्मल हो प्रोथ्रोम्बिन टाइम। लेट्स सपोज कोही मान्छेको पिटी आयो 30 सेकेन्ड, कति आयो पिटी 30 सेकेन्ड आयो र मानौ उसको सिरम बिलिरुबिन 3 छ भने अब उसको डिस्क्रिमिनेन्ट स्कोर कति हुन्छ 4.6 इन्टु इन्क्रिज इन प्रोथ्रोम्बिन टाइम, यानी कति इन्क्रिज भयो त, नर्मली त 15 सेकेन्ड थियो नि, उसको कति छ 30 सेकेन्ड, यानी कति इन्क्रिज भएको छ 15 सेकेन्ड, यानी कि 15 प्लस सिरम बिलिरुबिन 3 छ हैन त 15 चौका 60 त मानौ न, यसको मतलब ग्रेटर देन 32 त छ नि, हो कि हैन। ओभरअलमा यो बुझ्यौ। यो यस्तो हेर, जस्तो कुनै पनि पेसेन्ट्समा कुनै पनि अल्कोहोलिक लिभर डिजिजको पेसेन्ट छ भने त्यो पेसेन्टमा हामीले कति बेला ट्रिटमेन्ट सुरु गर्ने, त्यो सुरु गर्नको लागि हामीसँग एउटा स्कोरिङ सिस्टम छ। त्यो स्कोरिङ सिस्टम छ, त्यसलाई भन्छ डिस्क्रिमिनेन्ट फंक्शन वा डिस्क्रिमिनेन्ट स्कोर। यसलाई म्याड्रे स्कोर पनि भन्छ। म्याड्रे भनेको साइन्टिस्टको नाम हो। यसमा के यसको फर्मुला छ 4.6 इन्टु इन्क्रिज इन प्रोथ्रोम्बिन टाइम फ्रम बेसलाइन प्लस सिरम बिलिरुबिन, यानी कि कति प्रोथ्रोम्बिन टाइम छ त्यो नलेख्ने, इन्क्रिज कति भएको छ नर्मल भन्दा त्यो लेख्ने। त लेट्स सपोज कि नर्मल प्रोथ्रोम्बिन टाइम कति हुन्छ 15 सेकेन्ड। ल मानौ कि एउटा पेसेन्ट छ, एउटा हाइपोथेटिकल पेसेन्ट ए पेसेन्ट माने र यो पेसेन्टको यानी कि स्कोर कति छ, यानी उसको प्रोथ्रोम्बिन टाइम कति छ 30 सेकेन्ड, यानी कि उसको इन्क्रिज कति भएको छ 15 सेकेन्ड। त 4.6 इन्टु 15 र प्लस मानौ उसको सिरम बिलिरुबिन 3 छ गर्दाखेरि कति आयो, यो यति भनेको 15 4 * 60 भइहाल्छ, यानी कि उसको यतिकै बुझिन्छ कि 32 भन्दा समहाउ ग्रेटर छ नि त। त यदि 32 भन्दा ग्रेटर भयो भने अब हामीले ट्रिटमेन्ट स्टार्ट गर्नुपर्छ। सो इफ द डिस्क्रिमिनेन्ट फंक्शन or स्कोर इज ग्रेटर देन 32 देन वी शुड स्टार्ट द ट्रिटमेन्ट। र यदि लेस देन 32 छ भने डोन्ट स्टार्ट ट्रिटमेन्ट। स्टार्ट गर्नुपर्ने अवस्था आएको छैन अहिले, ठीक छ। त्यति बेला त्यही हो अल्कोहल एब्स्टिनेन्सहरु गराउन लाउने, यस्तो कुरा गर्न लाउने, ठीक छ। ओके, यो लेख सो इन्भेस्टिगेसनमा हामीसँग अर्को पनि एउटा स्कोरिङ सिस्टम हुन्छ जसलाई भन्छ मेल्ड स्कोर, MELD मेल्ड स्कोरिङ सिस्टम। अब यो स्कोरिङ सिस्टममा पनि के छ, तीनटा कुरा छ, यसलाई अक्सर याद राख्नु BIC, यानी कि बी बाट भनेको बिलिरुबिन सिरम बिलिरुबिन, अर्को भनेको INR, अर्को भनेको सिरम क्रिएटिनिन। अब यो यो सबैको आफ्नो आफ्नो यानी कि योहरुको कति रेन्जमा कति स्कोर छ, त्यो स्कोर अनुसार चाहिँ हामीले मेल्ड स्कोर क्याल्कुलेट गर्छौं। र मेल्ड स्कोर क्याल्कुलेट गरिसकेपछि यसको पनि फर्मुला छ हैन, यसको फर्मुला हामी हेर्दैनौं। यदि बुझ्छौं कि यसको भ्यालु यदि 21 भन्दा ग्रेटर छ भने यहाँ पनि हामीले के गर्नु पर्यो, ट्रिटमेन्ट स्टार्ट गर्नु पर्यो। यो 21 भन्दा ग्रेटर छ भने जस्तो त्यो मान्छेको चाहिँ कन्डिसन अलि नराम्रो छ हैन, प्रोग्नोसिस अलि वर्स छ, त्यही भएर चाहिँ ग्रेटर देन 21 यदि मेल्ड स्कोर आइरहेको छ भने वी शुड नाउ स्टार्ट द ट्रिटमेन्ट। अर्को एउटा स्कोर छ ग्लासगो स्कोर। अब यो ग्लासगो स्कोर जुन छ यो स्कोरको भ्यालु डिफरेन्ट बुक्समा डिफरेन्ट किसिमको छ, त्यही भएर चाहिँ हेरिसन बुकमा चाहिँ यो ग्लासगो स्कोर राखिएन, डेभिडसनमा राखेको छ। सो जसलाई ग्लासगो स्कोर पढ्न मन लागेछ पढ्नुस् डेभिडसनबाट। तर यति बुझ्नु कि यो डक्टरहरूले युजुअली चाहिँ डिस्क्रिमिनेन्ट फंक्सनबाटै युजुअली चाहिँ त्यो
मतलब त्यो गर्छ, यानि कि ट्रिटमेन्ट गर्नु पर्दैन, त्यो मतलब उसले डिटरमाइन गर्छ। यति बाँकी सबै स्कोरहरू खालि पढ्नको लागि हो, इन्ट्रान्स पोइन्ट अफ भ्यूको लागि हो, यो एक्चुअली युजमा त्यति खासै छैन। अर्को टेस्टहरू छ जस्तो हामीले युएसजी गर्न सकिन्छ हैन, सो अल्ट्रासोनोग्राफी पनि गर्न सकिन्छ। र एउटा अर्को टेस्ट छ, सो देयर आर सम स्पेशल टेस्ट, के स्पेशल टेस्टहरू छन्। यो स्पेशल टेस्टहरूले जस्तो कुनै पनि मान्छेमा सिरोसिस भएको छ कि छैन हैन, यानी सिरोसिस भएको छ कि छैन त्यो कुरा कसरी पत्ता लगाउँछ हैन। सो के स्पेशल टेस्टहरू छ जसले चाहिँ नन इन्भेजिभ टेस्ट, नर्मली त सिरोसिस कसरी पत्ता लाग्छ, बायोप्सी गरेर हो कि हैन, तर केही नन इन्भेजिभ टेस्टहरू पनि छन् जसले सिरोसिसलाई पत्ता लगाइदिन्छ। सो देयर आर सम नन इन्भेजिभ टेस्ट। यो नन इन्भेजिभ टेस्टहरू के हो भनेपछि, सो देयर इज अ हेप्टोग्लोबिन। सो हामी हेप्टोग्लोबिनको लेभल हेर्छौँ। अर्को भनेको चाहिँ EST टु प्लेटलेट रेसियो, यानी यसलाई APRI पनि भन्छ। अर्को भनेको चाहिँ ट्रान्जिएन्ट एलास्टोग्राफी। अब हेप्टोग्लोबिन भनेको चाहिँ अब लिभरले सिक्रिट गर्ने काइन्ड अफ प्रोटिन हो। नर्मली यो प्रोटिन चाहिँ एकदम यानी कि लिभरको एकदम वर्स्ट कन्डिसनसम्म पनि यो प्रोटिन प्रोड्युस भइ नै रहेको हुन्छ, तर जब सिरोसिस नै आइहाल्छ त्यति बेला मात्रै यो प्रोटिनहरूको भ्यालुमा कमी आउने हो। त्यही भएर हेप्टोग्लोबिन यदि कम भइरहेछ भने वी शुड थिंक दैट देयर इज समहाउ डेभलपमेन्ट अफ सिरोसिस इज गोइङ अन। अर्को कुरा AST टु प्लेटलेट रेसियो। यो AST टु प्लेटलेट रेसियो पनि यसको जुन रेसियो हुन्छ यो रेसियोले पनि यदि यो रेसियो यदि इन्क्रिज भइरहेछ भने इट इन्डिकेट्स त्यहाँ सिरोसिस प्रोसेस अब आइरहेछ भनेर। अर्को हुन्छ ट्रान्जिएन्ट एलास्टोग्राफी। ट्रान्जिएन्ट एलास्टोग्राफी एउटा यानी कि झन्डै झन्डै अल्ट्रासोनोग्राफी जस्तै छ, तर अल्ट्रासोनोग्राफीमा हामी युजुअली कुन वेभ फालिन्छ, के फालिन्छ अल्ट्रासोनोग्राफीमा? अल्ट्रासाउन्ड फालिन्छ हैन। यसमा के गरिन्छ, ट्रान्जिएन्ट एलास्टोग्राफीमा भाइब्रेसन टाइपको वेभ, भाइब्रेटरी वेव्सहरू चाहिँ प्रोबको माध्यमबाट हैन, प्रोबको माध्यमबाट भाइब्रेटरी वेव्स चाहिँ लिभरमा यानी कि पठाइन्छ। अब लिभरमा यदि मानौँ न लिभरमा अहिले फ्याटी लिभर छ भने त्यहाँ पास हुने वेभको स्पिड, चाहे अब सिरोसिस वाला लिभर छ भने त्यसमा पास हुने वेभको स्पिड फरक पर्छ, र त्यही अनुसारले यो ट्रान्जिएन्ट एलास्टोग्राफीहरूले यो डिटरमाइन गर्छ कि सिरोसिस छ कि अहिले यानी कि फ्याटी लिभर छ कि नर्मल लिभर छ। सो नर्मल लिभर, फ्याटी लिभर, सिरोसिस वाला लिभरमा जुन वेभको स्पिड हुन्छ, भाइब्रेटरी वेभको स्पिड त्यो कम बढी हुन्छ हैन। त्यही अनुसारले चाहिँ डक्टर मतलब यानी कि यो ट्रान्जिएन्ट एलास्टोग्राफीमा डिटरमाइन हुन्छ कि सिरोसिस भएको छ कि छैन। सो दिज आर सम स्पेशल टेस्ट which will actually tell you that there is cirrhosis is developed if there is cirrhosis or not हैन, यो भन्छ हैन। र यिनीहरुको राम्रो कुरा के हो, नन इन्भेजिभ टेस्ट हो। इन्भेजन नगरेरै हामीले बायोप्सी नगरेरै हामीले पहिले भन्न सक्छौं सिरोसिसको बारे। र अर्को कुरा एउटा अझै स्पेशल टेस्ट थियो, स्पेशल टेस्ट त नभनौं, त्यो चाहिँ नर्मल इन्भेस्टिगेसनमै पर्छ, त्यो चाहिँ मैले अघि भन्न बिर्से थिए, यो भनिदिन्छु अझै। सीरम एल्बुमिन। सीरम एल्बुमिनको लेभल के हुन्छ, डिक्रिज हुन्छ। हेर्नुस्, एल्बुमिन भनेको लिभरले सिन्थेसाइज गर्ने एउटा प्रोटिन हो। अब लिभरको ड्यामेज छ भने एल्बुमिन त घट्छ, तर यही सीरम ग्लोबुलिन जुन हुन्छ त्यो के भएर हुन्छ, इन्क्रिज भएर हुन्छ। सो धेरै स्टुडेन्ट्सहरुको कन्फ्युजन के हुन्छ कि सीरम ग्लोबुलिन किन इन्क्रिज भइरहेछ, यो पनि त प्रोटिन हो हैन। एक्चुअली हुन्छ के सीरम ग्लोबुलिन जुन छ यो सीरम ग्लोबुलिनलाई एक्चुअली लिभरले मेटाबोलाइज गर्छ के। तर यो सीरम ग्लोबुलिन प्रोटिनलाई लिभरको मेटाबोलिक जुन फंक्सन हुन्छ त्यो मेटाबोलिक फंक्सनलाई यसलाई मेटाबोलाइज गर्ने हो। अब यदि सीरम ग्लोबुलिन जुन छ, मानौ कि लिभर ड्यामेज छ कोही मान्छेको, लिभरले राम्रो काम गरिरहेको छैन भने उसको मेटाबोलिक फंक्सन पनि त डिरेज हुन्छ, यानी उसले जति मेटाबोलाइज गर्नुपर्ने ग्लोबुलिनलाई त्यति मेटाबोलाइजै गर्दैन विदिन जति टाइम, ठीक छ। सो त्यही भएर जति टाइममा मेटाबोलाइज गर्नुपर्ने टाइममा मेटाबोलाइज गर्दैन भने के हुन्छ, ग्लोबुलिनको लेभल इन्क्रिज हुन्छ कि हुँदैन, हुन्छ। त्यही भएर सीरम ग्लोबुलिनको लेभल चाहिँ इन्क्रिज भएर हुन्छ। सो दिस वेयर द इन्भेस्टिगेसन। र अब हामी एउटा सिम्पल एउटा स्पेशल कुरा गर्छु म।
एल्बुमिन त्यही हेर्छ, त्यही एजी रेसियो के हुन्छ अब ओभरअलमा डिक्रिज हुन्छ हैन, किनभने त्यही भएर एल्बुमिन टु ग्लोबुलिन रेसियो हेर्छ। त्यही भएर हामी के गर्छौँ, एल्बुमिन टु ग्लोबुलिन रेसियो हेर्छ र यो रेसियो के हुन्छ, समहाउ डिक्रिज हुन्छ, किनभने न्युमरेटर डिक्रिज छ भने र डिनोमिनेटर इन्क्रिज भएर छ भने ओभरअल रेसियो के हुन्छ, डिक्रिज हुन्छ हैन। सो एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो एल्बुमिन टु ग्लोबुलिनको कुरा थियो। अर्को एउटा कुरा के मैले भन्न खोजेँ, यदि कोही पेसेन्ट्सहरू क्रोनिक लिभर डिजिजको पेसेन्ट छ र त्यो पेसेन्ट्सहरूले जस्तो नर्मली के हुन्छ, कोही पेसेन्ट्सहरूले सपोज कोही पेसेन्ट छ हैन, त्यो पेसेन्टले पहिला मानौ कि कुनै पेसेन्ट छ, कोही पेसेन्ट छ पहिला उसले भन्छ कि म 2 बोतल पनि खान्थेँ मलाई केही पनि हुन्थेन हैन। कोही पेसेन्ट छ, त्यही पेसेन्टले तपाईँलाई भन्छ म 2 बोतल खाँदा पनि मलाई केही हुन्थेन, तर अब म 1 पेग लगाउँदा पनि मलाई त्यो अल्कोहलले टक्सिसिटी गरिरहेछ। यसले के इन्डिकेट गरिरहेछ हैन, यसले इन्डिकेट गरिरहेछ कि त्यहाँ लिभरको सिरोसिस प्रोसेसहरू स्टार्ट भइसकेको छ हैन, किनभने लिभरले अल्कोहललाई मेटाबोलाइज गर्ने पनि गर्ने होइन हो। अब लिभर सिरोसिसहरू भइसकेको छ भने त्यहाँ त मेटाबोलिक फङ्सन पुरै डिरेन्ज भइसकेको छ। त्यही भएर इनिसियली जो पेसेन्ट 2 बोतल खान सकिरहेको थियो मजाले, त्यसलाई केही खासै प्रब्लम आइरहेको थिएन, तर अब सिरोसिस भएपछि त्यसले 1 पेग 2 पेग लगाए पनि उसलाई त्यति नै एमाउन्ट अफ अल्कोहलले मेटाबोलिजम नभएको कारणले गर्दाखेरि 1 पेगमै प्यान चाहिँ पुरै त्यो छ क्या ब्ल्याक आउट भइसकेको छ अनि 1 पेगमै पुरै झुम्म पारिदिएको छ। नर्मली उसलाई 1-2 बोतलमा झुम्म पार्थ्यो, अब 1 पेगमै झुम्म भइसक्यो पेसेन्ट। यानी कि स्मल अमाउन्ट अफ अल्कोहल अल्सो क्यान कज इन्टोक्सिकेसन इन द पेसेन्ट अफ सिरोसिस। सो यसरी पनि क्लिनिकली हामी बुझ्न सक्छौँ कि सिरोसिस डेभलप भइरहेछ कि छैन हैन। त सिरोसिस बुझ्नको लागि यो पनि एउटा तरिका हो, ठीक छ। अब हेर, अब हामी यसको छोड्छौँ के म्यानेजमेन्टको कुरा गर्छौँ हैन। सो म्यानेजमेन्ट के गर्ने, सबभन्दा सुरुमा के हुनुपर्छ, हामीले पेसेन्टलाई अल्कोहल पुरै छुटाइदिने हैन। सबभन्दा सुरुमा के हुन्छ, फर्स्ट नै कुरा हुन्छ जहिले पनि एब्स्टिनेन्स। सो ठुलो अक्षरमा लेख्नुपर्छ के एब्स्टिनेन्स। अर्को कुरा एब्स्टिनेन्स तिमी गर्छौ भने युजुअली पेसेन्ट्सहरू यस्तो पेसेन्ट्सहरू के भइसकेको हुन्छ, अल्कोहल डिपेन्डेन्स आइसकेको हुन्छ, त तिमीले अल्कोहलको लत छोडाउने औषधि दिनु पर्यो हैन। त पहिला भन्थ्यो लत छोडाउनको लागि डाइसल्फिराम दिइहाल हैन, तर डाइसल्फिरामले के हुन्थ्यो, तिमी दिन्छौ डाइसल्फिराम, पेसेन्ट घर जान्छ, तिमी अब अस्पतालमै बसेर इलाज गराउनु त्यस्तो जरुरी पनि छैन नि त। सबै केसमा हस्पिटलमै बसेर मोनिटरिङ गरेरै इलाज हुन्छ भने इट्स नट नेसेसरी, मान्छे घरमा गएर इलाज गराउँछ। अब घरमा गयो पेसेन्ट अनि पेसेन्टले के गर्यो त, डाइसल्फिराम औषधि खायो, 1-2 दिन उल्टी भयो, त्यसले यस्तो डाइसल्फिराम को खान्छ, फाल्दियो डाइसल्फिराम, फेरि अल्कोहल खान थाल्यो। यानी कि के बुझ्नु पर्यो कि एक्चुअली डाइसल्फिरामले लत छुटाउने होइन क्या, त्यो बान्ता गराउने हो। त्यसले त त्यो उल्टी गराउने औषधि दिएर त्यो लत अल्कोहलको लत छुट्दैन लत। त्यही भएर चाहिँ डाइसल्फिराम इज नट अ ड्रग अफ चोइस फर अल्कोहल डिएडिक्सन। यानी कि एउटा वर्ड छ अल्कोहल डिएडिक्सन भनेको अल्कोहलको लत छोडाउने औषधि। सो यसको लागि डाइसल्फिरामहरू नयुज गर्ने, यसको लागि युज के गर्न सकिन्छ, नैल्ट्रेक्सोन र एकाम्प्रोसेट। सो नैल्ट्रेक्सोन एकाम्प्रोसेटहरू जुन हुन्छ यो अल्कोहलको लत छोड्ने, यानी कि त्यो रक्सीबाट कुलत छोडाउने औषधिको त्यो प्रचार गरिरहेको हुन्छ नि, यहीहरू हुन्छ नैल्ट्रेक्सोन र एकाम्प्रोसेट हुन्छ। यिनीहरूले के गर्छ, रक्सीको कुलतबाट तिमीलाई ठिक पार्दिन्छ। अर्को हामीले के दिन सक्छौँ औषधिमा, अब जस्तो कोही पेसेन्ट, लेट्स सपोज इफ एनी पेसेन्ट इज अफ अल्कोहोलिक हेपाटाइटिसमा छ एन्ड यु वान्ट कि यो पेसेन्ट चाहिँ सिरोसिसमा प्रोग्रेस नगरोस् हैन, यो प्रोग्रेसनलाई तिमीले रोक्नु छ भने तिमी के औषधि दिन सक्छौ, यु शुड गिभ द प्रेडनिसोलोन हैन, प्रेडनिसोलोन फर कोही वीक्स दिन हैन। सो यानी कि हामी ओरल प्रेडनिसोलोन दिनुपर्छ 4 हप्ताको लागि। यसले के गर्छ, प्रेडनिसोलोनहरूले यानी कि यसले पुरै इन्फ्लामेसनको जति पनि एक्सन सबै कम गरिदिने हो। सो त्यही मेकानिजमले यसले के गर्छ, अल्कोहोलिक हेपाटाइटिसबाट सिरोसिसमा यसले
यानी कि प्रोग्रेसन हुनबाट रोक्छ। सो प्रेडनिसोलोन इज अल्सो वान अफ द इम्पोर्टेन्ट ड्रग। अर्को भनेको चाहिँ हामीले अघि प्याथोजेनेसिस पढ्दाखेरि एउटा एकदम इम्पोर्टेन्ट यानी कि इम्पोर्टेन्ट साइटोकाइन थियो जसले चाहिँ हैन जसले चाहिँ के गर्छ त्यो यानी कि यो डिजिजको प्याथोलोजीमा भाग लिन्छ, त्यसको नाम हो टिएनएफ अल्फा। सो टिएनएफ अल्फा इन्हिबिटर ड्रगहरू हुन्छ हैन। सो टिएनएफ अल्फा इन्हिबिटर यो ड्रगको नाम के हो? पेन्टोक्सिफाइलिन। र पेन्टोक्सिफाइलिनको दुईटा युज छ, एउटा यहाँ पनि युज छ, एउटा बर्गर डिजिजमा पनि युज हुन्छ। सो पेन्टोक्सिफाइलिन इज अल्सो युज इन बर्गर्स डिजिज। अब कोही पनि पेसेन्टहरुमा यो औषधिहरु मैले चलाइरहेको छु हैन, र पेसेन्ट रेस्पोन्ड गरिरहेछ कि गरिरहेको छैन भनेर एउटा छुट्टै स्कोरिङ सिस्टम दियो के, यानी कि द पेसेन्ट इज रेस्पोन्डिङ टुवर्ड्स योर ड्रग अर नट, त्यसको लागि एउटा छुट्टै यानी कि स्कोरिङ दियो, त्यसले भन्छ लिलीज स्कोर। सो नाम याद राख्नु पर्यो खाली, लिलीज स्कोर। सो लिलीज स्कोर विल बेसिकली टेल यु दैट if any patient will respond, if any patient is responding to the treatment or not. सो ट्रिटमेन्ट रेस्पोन्ड गर्छ कि गर्दैन भनेर त्यो लिलीज स्कोरले भन्नु, ठीक छ। र लास्ट उपाय जहिले पनि के हुन्छ? लिभर ट्रान्सप्लान्टेसन हैन। अब मानव सिरोसिस भइसक्यो त लास्ट उपाय तिम्रो के हो? लिभर ट्रान्सप्लान्ट गरिदियो। अब लिभर ट्रान्सप्लान्ट गर्नको लागि केही प्रिक्विस्टिजहरु हुन्छ, जस्तो के भन्छ 6 मन्थ अफ अल्कोहल एब्स्टिनेन्स हुनुपर्छ लिभर ट्रान्सप्लान्ट गर्नको लागि। अब किन 6 मन्थको एब्स्टिनेन्स चाहिन्छ लिभर ट्रान्सप्लान्टको लागि भन्न सक्छ कसैले? किन चाहिन्छ 6 मन्थ एब्स्टिनेन्स? एउटा त के भयो कारण कि जुन लिभरमा मतलब कि डिजिज प्रोसेस छ त्यो समहाउ तिमीले 6 महिनाको एब्स्टिनेन्स पछि समहाउ उसको कन्डिसन पहिला भन्दा राम्रो हुन्छ। र 6 महिनासम्म कोही मान्छेले लिभर यदि कि एब्स्टिनेन्स गर्यो भने हुन सक्छ त्यसले लतै छोडिदियोस्, हो कि हैन? 6 महिना इफ द पेशेन्ट इज ह्याभिङ एब्स्टिनेन्स फर 6 months, इट मिन्स यो होप छ नि तिमीलाई कि यो मान्छे भविष्यमा पनि नलेला, यानी कि किनभने हेर मानौ कि मैले ट्रान्सप्लान्टेसन गरिदिएँ लिभर, त्यसपछि उसले खाइदियो रक्सी, त त्यो केही कामको भएन के, बुझ्यौ नि? यानी कि मैले ट्रान्सप्लान्टेसन गरिसकेपछि यदि उसले खायो यानी अल्कोहल कन्ज्युम गर्यो भने त्यो लिभर ट्रान्सप्लान्टेसनले खासै फाइदा गर्दैन, बुझ्यौ? त्यही भएर चाहिँ हामी पहिले इन्स्योर गर्छौँ कि यो ट्रान्सप्लान्ट गरेपछि पेसेन्ट बाँचोस्, हामी इन्स्योर गर्छौँ नि। त्यसको लागि हामीले 6 मन्थ एब्स्टिनेन्स गराउँछौँ। कारण एउटा के हुन्थ्यो एब्स्टिनेन्सको पर्पस के छ? पहिलो पर्पस यो थियो कि लिभर समहाउ गुड कन्डिसनमा आओस् ताकि हैन। र अर्को उसको का मतलब अर्को के छ एउटा अर्को कुरा कि यानी कि उसको 6 महिनासम्म यदि छोडेछ भने हुन सक्छ त्यो भविष्यमा खाँदैन लिभर हैन, खाँदैन यानी अल्कोहल कन्ज्युम गर्दैन। त त्यही भएर लिभर ट्रान्सप्लान्टेसन गरिन्छ। अब लिभर ट्रान्सप्लान्टेसनको लागि पनि छुट्टै स्कोरिङ सिस्टमहरु छ, यानी कति बेला हामी लिभर ट्रान्सप्लान्टेसन गर्ने हैन। त्यसको लागि चाहिँ अब डिफरेन्ट कन्डिसनमा डिफरेन्ट स्कोरिङ छ। यो कन्डिसनमा कुन स्कोरिङ सिस्टम युज हुन्छ? ट्रान्सप्लान्टेसनको लागि हैन, ट्रान्सप्लान्टेसनको लागि युज हुँदैन, चाइल्ड पग स्कोर युज हुन्छ। त्यो चाइल्ड पग स्कोर युज हुन्छ। लिभर ट्रान्सप्लान्टेसन कति बेला गर्ने त्यसको लागि स्कोर छ चाइल्ड पग स्कोर। So child pug score मा child pug score के को लागि गरिन्छ? मैले भने child pug score is used to calculate that यो स्कोर क्याल्कुलेट गरिन्छ ताकि लिभर ट्रान्सप्लान्ट रिक्वायर्ड छ कि छैन भनेर हैन। र यो स्कोर को लागि त्यसमा चाहिँ 5 वटा भेरिएबलहरु छन्, जस्तो बिलिरुबिन, सिरम बिलिरुबिन, आइएनआर, एल्बुमिन, एसाइटिस, एस्ट्रेसिस। एल्बुमिन भनेको एल्बुमिनको रेसियो, एसाइटिस भने एसाइटिस छ कि छैन हैन। र अब एस्ट्रेसिसमा पनि कति एसाइटिस छ त्यो अनुसारको पनि स्कोरिङ छ। र एस्ट्रेसिस फ्ल्यापिङ ट्रेमरहरु छ कि छैन, यानी कि यस्तो पेशेन्ट राख्दाखेरि यस्तो हुन्छ कि हुँदैन त्यो। अब यो कुन स्कोरको लागि भयो? चाइल्ड पग स्कोरको लागि भयो। Okay, this is, I think this much is enough for the alcoholic liver disease in our level. Thank you.